नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। क्यापकट एप्लिकेशनको बारेमा त तपाईलाई थाहा नै होला, मोबाइलको वन अफ द बेस्ट एप्लिकेशन, जुन एप्लिकेशनको मद्दतबाट मान्छेहरुले एकदमै प्रोफेशनल भिडियोजहरु एडिट गर्छन्। तपाईले धेरै टाइपको भिडियोजहरु हेर्नुहुन्छ, त्यसको भिडियोको तल एउटा नाम वाला अप्सन आउँछ, जस्तो कि यस्तो टाइपको अप्सन। सो यस्तो टाइपको अप्सन तपाईले आफ्नो भिडियोमा कसरी राख्ने? तपाईँ हेर्नुहुन्छ धेरै टाइपको मान्छेहरूले भिडियोजमा चाहिँ ट्रान्जेक्सन युज गर्छ। सो यस्तो टाइपको भाइरल ट्रान्जेक्सनहरू, सो यस्तो टाइपको ट्रान्जेक्सनहरू कसरी युज गर्ने? त तपाईँले हेर्नुहुन्छ धेरै टाइपको मान्छेहरूको जुन भिडियो हुन्छ नि, बिस्तारै जुम भएर देखाउँछ, यसरी जुम, त्यसपछि जुम आउट। सो यस्तो टाइपको जुम आउट, जुम इन कसरी गर्ने? र भिडियोमा तपाईँले फेस ट्र्याकिङ कसरी गर्ने? तपाईँ हेर्नुहुन्छ आजकल डान्सिङवाला भिडियोमा यो फेस ट्र्याकिङ चाहिँ धेरै जसोले युज गर्छ, जसरी म यहाँनिर बोलिरहेको छु र मेरो भिडियोको फ्रेम पनि हलिरहेको छ। सो यस्तो टाइपको भाइरल इफेक्टहरूलाई कसरी युज गर्ने? र कुनै बेला कस्तो हुन्छ भने हाम्रो फेस क्लियर हुँदैन, सो फेसलाई स्मुथ कसरी गर्ने? र तपाईँले हेर्नुहुन्छ डिफ्रेन्ट टाइपको मान्छेले ट्युटोरियल बनाउँछ, ट्युटोरियल बनाउनको लागि यस्तो टाइपको मोबाइल फ्रेम चाहिँ कसरी युज गर्ने? र कुनै भिडियोको ब्याकग्राउन्ड तपाईँले रिमुभ गर्नु परेमा चुट्कीमा तपाईँले गर्न सक्नुहुन्छ, जसरी कि मैले गरेँ। एउटा प्रोफेसनल भिडियोजमा युज हुने सम्पूर्ण इफेक्ट, सम्पूर्ण टुलहरूको जानकारी मैले तपाईँलाई यो भिडियोमा दिएको छु। तपाईँले आफ्नै मोबाइल फोनबाट क्यापकटलाई प्रयोग गरेर एकदमै राम्रो र भाइरल भिडियोजहरू बनाउन सक्नुहुन्छ, चाहे तपाईँको युट्युब च्यानल होस्, चाहे तपाईँको टिकटक एकाउन्ट होस्, चाहे तपाईँको अरू कुनै सोसियल मिडिया किन नहोस्। यो एउटा भिडियो हेरिसकेपछि तपाईँले यो सबै कुरा जान्न सक्नुहुन्छ। भिडियो धेरै नै इन्फर्मेटिभ छ, यदि यो सिक्न चाहनुहुन्छ भने तपाईँलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुपर्छ। आउनुहोस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। र त्योभन्दा अगाडि गाइज, अहिलेसम्म तपाईँले यस भिडियोलाई लाइक गर्नुभएको छ भने प्लिज गाइज यस भिडियोलाई लाइक गर्नुहोला। भिडियो बनाउनमा धेरै मेहनत लाग्छ र च्यानलमा नयाँ हुनुहुन्छ र यस्तो टाइपको भिडियोजहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अन नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। र तपाईँले कुन चाहिँ भिडियो एडिटिङ एप्लिकेसन युज गर्नुहुन्छ त्यो चाहिँ तपाईँले तल कमेन्ट गर्नुहोला, अथवा तपाईँ चाहिँ कुन चाहिँ सोसियल मिडियामा काम गर्नुहुन्छ, कुन चाहिँ सोसियल मिडियाको लागि तपाईँ भिडियोजहरू एडिट गर्न चाहनुहुन्छ त्यो चाहिँ तल एउटा कमेन्ट गर्नुहोला। यदि साथीहरू तपाईँहरू यदि ल्यापटपबाट क्यापकट चलाउन सिक्न चाहनुहुन्छ भने यसको बारेमा अलरेडी मैले एउटा भिडियो बनाइदिइसकेको छु, स्क्रिनमा देखाइरहेको छु। यदि तपाईँसँग ल्यापटप छ र ल्यापटपमा क्यापकट कसरी युज गर्ने यो जान्न चाहनुहुन्छ भने तपाईँले मेरो यो ट्युटोरियल हेर्न सक्नुहुन्छ। सो यो ट्युटोरियलमा चाहिँ हामीले मोबाइलबाट एउटा प्रोफेसनल भिडियो एडिट कसरी गर्ने त्यो कुरा हामीहरू सिक्छौँ। आउनु भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब यसको लागि साथीहरू तपाईँले आफ्नो प्ले स्टोर खोल्नुहोस् र क्यापकट लेखेर सर्च गर्नुहोस् र यो एप्लिकेसनलाई डाउनलोड गरेर इन्स्टल गरिहाल्नुहोस्। त्यसपछि सिम्पली यसलाई चाहिँ तपाईँले ओपन गर्नुहोस्। ओपन गर्नुभयो भने तपाईँको अगाडि यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यहाँनिर हामीहरू डाइरेक्ट भिडियो एडिटिङ सिक्न गइरहेका छौँ। सो यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ न्यू प्रोजेक्ट भनेर, यसको तल तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले कुन कुन प्रोजेक्टमा काम गर्नुभएको थियो त्यो प्रोजेक्टहरू यहाँनिर देखाउँछ। तपाईँ प्लसमा क्लिक गरेर यहाँबाट चाहिँ एउटा नयाँ प्रोजेक्ट बनाउनुहोस् र यहाँनिर साथीहरू तपाईँले आफ्नो भिडियो चुज गर्नुहोस्, कुन भिडियो तपाईँले एडिट गर्न चाहनुहुन्छ। जस्तै कि मैले यहाँनिर एउटा भिडियो राखेको छु, यो भिडियो मैले एडिट गर्न चाहन्छु, मैले यसलाई सिलेक्ट गरेँ। त्यसपछि तल आएर यहाँनिर तपाईँले जस्ट एडमा क्लिक गरिदिनुहोस्। अब एडमा क्लिक गर्नु भयो भने यो भिडियो साथीहरू यहाँनिर तपाईँको आइहाल्छ, जस्तै कि तपाईँले हेर्न सक्नुहुन्छ। अब यसमा त साथीहरू सर्वप्रथम तपाईँ के गर्नुहोस् भने भिडियो यदि राम्रोसँग छैन, भिडियो इनहान्स भएको छैन भने सर्वप्रथम भिडियोलाई अलिकति हुन्छ नि भिडियो फेसमा अलिकति स्मुथनेस ल्याइदिनुहोस् कि, भिडियो यदि स्मुथ छैन भने। सो यो तपाईँ के गर्नुहोस् भने यो भिडियोमा क्लिक गर्नुभयो भने तल केही अप्सनहरू खुल्छ, यसलाई यसरी सार्नुभयो भने यता गर्नुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ रिटच भन्ने, यसमा क्लिक गर्नुहोस् र यहाँनिर फेसमा क्लिक गर्नुहोस् र अहिलेको फेस तपाईँले हेर्न सक्नुहुन्छ त्यति क्लियर छैन, यसलाई चाहिँ अलिकति हामीले इन्हान्स गर्छौँ। सो यहाँनिर मैले क्लिक गरेको छु र यसले मेरो फेसलाई सिलेक्ट गरिसकेको छ, म स्मुथमा जान्छु र यसलाई चाहिँ म यसरी आफ्नो फेस कुन लेभलमा स्मुथ हुन्छ होइन त्यो यहाँबाट म चाहिँ चुज गरिहाल्छु। त्यसपछि यहाँनिर व्हाइट टेथको अप्सन हुन्छ, यसमा गएर यसलाई पनि तपाईँले फुल गर्न सक्नुहुन्छ, तपाईँको दाँत यदि कालो छ भने। र यहाँबाट चाहिँ तपाईँले आफ्नो नाकहरू हुन्छ नि त्यो सबै यहाँबाट चाहिँ मिलाउन सक्नुहुन्छ, तर म चाहिँ यो दुइटा मात्रै युज गर्छु। सो यहाँनिर हेर्न सक्नुहुन्छ मेरो भिडियो चाहिँ पुरै इन्हान्स भइसकेको छ, क्लियर भइसकेको छ। अब यहाँनिर तपाईँ के गर्नुहोस् भने सिधै लास्टमा जानुहोस् है, सिधै लास्टमा जानुहोस् र यहाँनिर तपाईँले एउटा इन्डिङमा यो क्यापकटको लोगो पाउनुहुन्छ, यसमा यसरी क्लिक गरेर यहाँनिर तपाईँले यसलाई क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई डिलिटको अप्सन देखाउँछ, डिलिटमा क्लिक गरेर यसलाई डिलिट गरिदिनुहोस्। सो यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ यहाँनिर आइसकेको छ। अब भिडियोमा चाहिँ साथीहरू तपाईँले अलिकति काटकुट गर्नुपर्छ, जस्तै कि तपाईँले एक्स्ट्रा बोली बोलिदिनु भयो होइन, स्टार्ट गर्नुभयो र एक्स्ट्रा फाल्तु भाग छ भने त्यो सब काट्नुपर्छ है। सर्वप्रथम त हामी के गर्छौँ भने यहाँनिर के गर्छौँ भने यहाँबाट चाहिँ एउटा कट लिन्छौँ, किनभने मैले बोलेको कुरा यहाँबाट स्टार्ट भएको छ है। सो यहाँनिर म स्प्लिटमा क्लिक गर्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो हाम्रो कट भइसकेको छ र यसलाई क्लिक गरेर चाहिँ तपाईँले डिलिट गरिदिनुहोस्, यति गरिदिनुहोस्। र तपाईँले बिचमा आएर हेर्नुहोस्, बिचमा पनि कुनै ठाउँमा प्रब्लम छ भने होइन त्यसलाई कट गर्नु गरिदिनुहोस्। जस्तै कि यहाँबाट मलाई कट गर्नु छ, म फेरि स्प्लिटमा क्लिक गर्छु र यहाँसम्म कट गर्नुहोस् है। र यहाँनिर म फेरि भिडियोमा क्लिक गरेर स्प्लिटमा क्लिक गर्छु। अब यो बिचको भाग यहाँनिर आइसकेको छ, अब बिचको भागलाई सिलेक्ट गरेर यसरी र यहाँनिर म डिलिटमा क्लिक गरिदिन्छु।
सो यहाँ मेरे भिडियो को काट छाट को काम सकिसक्यो। तब सुरू में भिडियो एडिट करता खेल भिडियो में के प्रब्लम है कहाँ तब एक्स्ट्रा बोली बोल दिव्य सब क्लियर कर दिन। सो यहाँ हेन सकूँ मेरे भिडियो स्टार्ट भैस अब भिडियो स्टार्ट होने बितिक जो तेन धेरे टाइप के यूट्यूबर जो यहाँ नेम प्लेट राख तो कसरी राख सर्वप्रथम सिकम हई। सो यहाँ तब के इसको तो सर्वप्रथम साथी तब के तब यूट्यूब में जानूस लो थर्ड लेख सर्च कर नेम प्लेट और तबाइद मैं स्क्रीन में देखाई रहूँ ये कुछ लेखे सर्च कर यूट्यूब में तैयार पाई हाल क्या यहाँ नाम लेखने जो अप्सन आँच। सो यहाँ तब कह राख चाहूँ तो सर्वप्रथम सिलेक्ट कर जस्ट कि यह पॉइंट में मेरे तो आओस्। सो मैं यहाँ सिलेक्ट करें अब यहाँ हेन ओवरले भाई अप्सन आँच ओवरले भाई अप्सन में क्लिक करो एड ओवरले में जानूस रहाँ जो तब यूट्यूब डाउनलोड करूँ ओवरले जस्ते कि लो थर्ड तेल यहाँ तब अपलोड कर दिन जस्ते कि यहाँ ग्रीन स्क्रीन वाला छ। सो यहाँ तब हेन सकूँ यह मेरे आई सकता अब यह तब हेन सकूँ यह ग्रीन स्क्रीन को सर इसको तल चाहिए ये आक अब के करूँ हमें इसको ग्रीन लाइट रिमूव करूर्च तब के तल को भाग सिलेक्ट कर अस पच्चीस ये सार्वजन तैयार यहाँ अप्सन पाँच कटआउट को इसमें क्लिक कर इसमें तब टाइप को अप्सन देखा जस्ते कि बैकग्राउंड रिमूव अनि एउटा कस्टम रिमूव एउटा क्रोमा की तब के क्रोमा की में क्लिक करोस् यहाँ कुछ एवं कलर से टिक कर टिकर में क्लिक करें तबला कुन कलर रिमूव करूँ तो कलर से यहाँ तब टिक कर मैं यहाँ को ग्रीन कलर पिक करूँ यहाँ तब इंटेन्सिटी में क्लिक करूँ इसको इंटेन्सिटी यहाँ इसी कम करूँ यह यहाँ घटी हाल तेस पच्चीस साथी यहाँ तब राइट में क्लिक कर दिन है इसमें अच्छे तब प्रब्लम तपाईले यसलाई राम्रोसँग मिलाउन सक्नुहुन्छ जस्तै कि म चाहिँ यति राख्न चाहन्छु र यसलाई चाहिँ अलिकति सानो पार्नको लागि कुनाबाट तपाईले नभए दुबै अङ्गलाले यसरी तान्नु भयो भने यो चाहिँ सानो भइहाल्छ। सो यसलाई चाहिँ मैले यहाँनिर राखिदिएँ। सो यहाँनिर आइसकेको छ अब यसमा चाहिँ हामीले नाम पनि लेख्नु पर्छ जस्तै यहाँनिर तपाईँले ब्याक गर्नुभयो भने यहाँनिर तपाईँले टेक्स्टको अप्सन देखाउँछ यसमा क्लिक गर्नुहोस् है यो टेक्स्टको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईँले एउटा ए टेक्स्टमा गएर यहाँनिर तपाईँले एउटा टेक्स्ट लेखिदिनुहोस् जस्तै कि म तपाईँलाई बुझाउनको लागि मैले चाहिँ यहाँनिर टेक्नो केडी लेखेँ है। सो यो मेरो टेक्स्ट आइसकेको छ मैले यहाँनिर राख्छु सर्वप्रथम यसको कलर चेन्ज गर्नुपर्छ है तपाईँले यसमा डबल क्लिक गर्नुभयो भने यो खुलिहाल्छ एडिटमा क्लिक गर्नुभयो भने यो एडिट भइहाल्छ है र यहाँबाट चाहिँ तपाईँले यसको यहाँबाट चाहिँ तपाईँले स्टाइलबाट चाहिँ कुनै एउटा कलर चुज गरिहाल्नु जस्तै कि मैले ब्ल्याक चुज गरेँ र यसलाई चाहिँ यहाँबाट चाहिँ सानो पार्नुहोस् है यसरी सानो गर्नुहोस् यो सानो भइहाल्छ र यहाँनिर राखिदिनु जहाँनिर हाम्रो चाहिँ यो आएको छ है नेम टेम्प्लेट। सो यसलाई चाहिँ तपाईँले यहाँनिर यसरी मिलाइदिनुहोस् है अब यहाँबाट हेर्नुहोस् है यो कहाँबाट स्टार्ट भयो होइन हाम्रो यो नाम चाहिँ यसरी आउँछ त्यसपछि यहाँनिर हाम्रो यो टेक्नो केडी लेखेर आउँछ अलिकति टेक्नो केडी ठुलो भयो यसलाई चाहिँ तपाईँले मिलाइदिनुहोस् यसरी अनि त्यसपछि यो जुन इन हुन्छ यसको कहाँबाट त्यहाँबाट चाहिँ यसलाई चाहिँ इन गरिदिनुहोस् जस्तै कि यहाँसम्म चाहिँ। सो मैले चाहिँ यहाँसम्म ल्याएँ अब यही टेक्स्टमा साथीहरू तपाईँले डिफ्रेन्ट टाइपको एनिमेसन राख्न सक्नुहुन्छ मैले टेक्स्टलाई सिलेक्ट गरेँ है यहाँनिर अब यहाँनिर एनिमेसनको अप्सन हुन्छ यसमा क्लिक गर्नुभयो भने धेरै टाइपको एनिमेसन आउँछ होइन कस्तो टाइपको एनिमेसन तपाईँलाई दिनुहुन्छ जस्तै कि यो एनिमेसन म प्रायः जसो युज गर्छु मैले यो राख्दिएँ अब यहाँनिर हाम्रो भिडियोलाई प्ले गरेर हेरौँ है हाम्रो भिडियो यहाँनिर प्ले भयो यहाँनिर हेर्न सक्नुहुन्छ यो आइसकेको छ त्यसपछि यहाँनिर चाहिँ मेरो चाहिँ नाम आएको छ है। सो यसरी चाहिँ तपाईँले राख्न सक्नुहुन्छ तपाईँले धेरै टाइपको भिडियोजहरूमा हेर्नुभएको थियो। अब यहाँनिर साथीहरू के हुन्छ भने कहिलेकाहीँ हामीले जुन बोल्छौँ होइन बिचमा चाहिँ हाम्रो जस्तै कि कुनै एउटा पोइन्ट सकेपछि अर्को पोइन्टमा आउने बित्तिकै त्यहाँनिर एउटा ट्रान्जेक्सन आउँछ कि सो त्यो ट्रान्जेक्सन हिट गर्नको लागि सर्वप्रथम त तपाईँले कहाँबाट तपाईँको पहिलो पोइन्ट सकेको छ त्यहाँनिर चाहिँ तपाईँले यसरी सिलेक्ट गरेर स्प्लिट गरिदिनुहोस् यो दुईवटा भागमा भइहाल्छ त्यसपछि यहाँनिर बाहिर क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले एउटा यस्तो टाइपको अप्सन देखाउँछ कि यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको अगाडि डिफ्रेन्ट टाइपको ट्रान्जेक्सनहरू देखाउँछ। सो यस्तो टाइपको ट्रान्जेक्सनहरू यहाँनिर आएर साथीहरू तपाईँले चुज गर्न सक्नुहुन्छ तपाईँलाई कस्तो टाइपको ट्रान्जेक्सन चाहिएको छ त्यो हिसाबले तपाईँले ट्रान्जेक्सनहरू राख्न सक्नुहुन्छ जुन चाहिँ तपाईँले मेरो भिडियोमा पनि हेर्नुहुन्छ है म पनि यहीँबाट चाहिँ डिफ्रेन्ट टाइपको ट्रान्जेक्सनहरू युज गर्छु। त्यसपछि यहाँनिर सेकेन्ड लेखेको हुन्छ नि तपाईँले यसलाई चाहिँ 5 सेकेन्ड अथवा 0.4 सेकेन्डमा यसरी राख्न सक्नुहुन्छ है। सो मैले यहाँनिर राखेँ अब यो ट्रान्जेक्सनको इफेक्ट हेरौँ म यहाँनिर चाहिँ प्लेमा क्लिक गर्छु। सो यस्तो टाइपको ट्रान्जेक्सन चाहिँ तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई यदि कुनै सब्सक्राइबर बटमहरू राख्नु छ भने त्यो कसरी राख्ने त्यो पनि म तपाईँलाई भनिदिन्छु। यसको लागि ओभरलेमा गएर तपाईँले यहाँबाट चाहिँ त्यो राख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँलाई डाउनलोड गर्नुपर्छ है। अब डाउनलोड गर्नको लागि साथीहरू तपाईँ के गर्नुहोस् भने आफ्नो मोबाइल फोनको जुन गुगल क्रोम ब्राउजर हुन्छ गुगल क्रोम ब्राउजरमा जानुहोस् र गुगल क्रोम ब्राउजरमा गएर यहाँनिर तपाईँले एउटा पिक्चर्स भन्ने एउटा वेबसाइट भन्नुहुन्छ यसमा जानुहोस् र यसमा क्लिक गरेर यसलाई भिडियोमा सिलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर साथीहरू तपाईँले सब्सक्राइब लेखेर सर्च गर्नुहोस् है।
सब्सक्राइब बटन लेखेर सर्च गर्नुभयो भने यहाँनिर तपाईँले धेरै टाइपको सब्सक्राइब बटनहरू पाइहाल्नुहुन्छ है। तपाईँलाई कुन मन लाग्छ त्यसमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ साथीहरू तपाईँले यहाँबाट चाहिँ सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको सिस्टममा चाहिँ सजिलैसँग डाउनलोड गरिहाल्छ, वान अफ द बेस्ट साइट रहेको छ यो चाहिँ, खास गरिकन हामीले फ्री अफ कस्ट टेम्प्लेटहरू युज गर्नको लागि। सो मैले यहाँनिर डाउनलोड गरिसकेको छु, तपाईँ के गर्नुहोस् भने तपाईँ फेरि पनि बाहिर क्लिक गरेर ओभरलेमा गएर त्यो सब्सक्राइब बटनलाई चाहिँ सिलेक्ट गरिहाल्नु। जस्तै कि यहाँनिर चाहिँ 7 सेकेन्डको मैले यहाँनिर एड गरेँ। अब यो तपाईँको फुल स्क्रिनमा आइहाल्छ होइन, यसको साइज चाहिँ दुवै हातले तानेर यसरी चाहिँ तपाईँले सर्वप्रथम त सानो गरिदिनुहोस् है यसलाई चाहिँ। अब त्यसपछि यसको ब्याकग्राउन्ड तपाईँलाई रिमुभ गर्नु छ, जुन अघि मैले भनेको थिएँ यहाँनिर तपाईँले कटआउट भन्ने अप्सन पाउनु, त्यसमा क्लिक गर्नुहोस्, क्रोमामा जानुहोस् र एउटा कलर यहाँबाट तपाईँले सिलेक्ट गर्नुहोस्। इन्टेन्सिटीमा गएर तपाईँले यहाँबाट यसलाई यसरी कम धेरै गर्नुभयो भने यहाँनिर आइहाल्छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा सब्सक्राइब बटन पनि आइसकेको छ, म तपाईँलाई प्ले गरेर देखाइदिन्छु। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ जुन चाहिँ मेरो तपाईँले भिडियोजहरूमा हेर्नुहुन्छ त्यो कुरा यहाँनिर मैले तपाईँलाई देखाएँ, यसरी चाहिँ हाल्न सक्नुहुन्छ। अब यहाँनिर हामीहरू यसमा चाहिँ कुनै कुरालाई चाहिँ पोइन्ट गर्छौँ, जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मैले चाहिँ ब्याकग्राउन्डमा धेरै टाइपको कुराहरू राखेको छ होइन। अब मलाई कुनै कुरालाई पोइन्ट गर्नु छ, कुनै कुरा देखाउनु छ भने त्यो कसरी देखाउने म तपाईँलाई त्यो सिकाइदिन्छु। जस्तै कि यहाँनिर तपाईँलाई कहाँबाट स्टार्ट गर्नु छ, जस्तै कि यहाँबाट अब मलाई यो जुन पछाडिको लाइट छ होइन, यो चाहिँ यसमा चाहिँ मलाई जस्ट देखाउनु छ, यसलाई पोइन्ट गर्नु छ, म फेरि पनि भिडियोलाई सिलेक्ट गर्छु र यहाँनिर यसरी तान्नु भयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ, यसमा चाहिँ एउटा स्टिकरको अप्सन साथीहरू तपाईँले फर्स्टमै पाउनुहुन्छ। जस्तै यसमा सिलेक्ट गर्नुभयो भने यहाँनिर देखाउँदैन, यहाँनिर तपाईँले ड्याग गर्नुभयो भने यहाँनिर तपाईँलाई स्टिकरको अप्सन देखाउँछ, स्टिकरको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईँलाई यसले चाहिँ इन्टरनेट माग्छ, सो इन्टरनेट चाहिँ एकचोटिको लागि अन गर्नुहोला। सो इन्टरनेट अन गर्नुभयो भने यहाँनिर तपाईँलाई डिफ्रेन्ट टाइपको पोइन्टहरू देखाउँछ, जस्तै कि मलाई चाहिँ कुनै योवाला पोइन्ट देखाउनु छ होइन, सो मैले यसलाई यहाँनिर राखेँ र यसलाई चाहिँ कुनाबाट यसरी सानो पारिदिनुहोस् होइन, घुमाउनु छ के गर्नु छ र यहाँनिर तपाईँले कुनै पोइन्ट देखाउन सक्नुहुन्छ। जस्तै कि मैले यो यहाँनिर राखेँ, अब यहाँनिर चाहिँ म प्ले गर्छु, अब यहाँनिर हेर्न सक्नुहुन्छ त्यो पोइन्ट चाहिँ त्यहाँनिर देखाएँ। सेम यस्तै तरिकाले तपाईँले गोलोवाला पोइन्ट हुन्छ नि कस कुनै ठाउँमा सर्कल बनाएर देखाउनु छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। मैले यहाँनिर फेरि पनि सिलेक्ट गरेँ र फेरि यहाँनिर जान्छु र यहाँनिर स्टिकरमा जान्छु, अब यहीँनिर आएर तपाईँले त्यो पनि पाउनुहुन्छ, यस्तो टाइपको गोलोवाला इफेक्ट। मैले यो र यहाँनिर राखेँ र यसको जुन ड्युरेसन हुन्छ म अलिकति कम गरिदिन्छु है, यतिको राखिदिन्छु र यसको साइजलाई चाहिँ म अलिकति कम गरिदिन्छु, यति गरिदिएँ। अब यसलाई उठाएर मैले चाहिँ यहाँनिर राखिदिएँ, अब यहाँबाट तपाईँले प्ले गर्नुभयो भने यस्तो टाइपको देखाउँछ, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ है। सो यसरी चाहिँ तपाईँले योवाला इफेक्ट चाहिँ राख्न सक्नुहुन्छ, आजकल धेरै टाइपमा हामीलाई चाहिँ यो चाहिँ युज गर्नुपर्छ, सो यसरी चाहिँ तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। अब यहाँनिर हामीहरू मोबाइल फ्रेम राख्न सिक्छौँ है, मोबाइल फ्रेम तपाईँले हेर्नुहुन्छ धेरै टाइपको अब भिडियोजहरूमा बिचमा अचानक मोबाइल फ्रेम आइहाल्छ, त्यो कसरी एड गर्ने सर्वप्रथम त तपाईँलाई कहाँनिर फ्रेम एड गर्नु छ त्यो एरियामा जानुहोस् होइन। त्यसपछि साथीहरू यहाँनिर तपाईँले फेरि पनि ब्याक गरेर ओभरलेमा जानुहोस् र यहाँनिर एड ओभरलेमा जानुहोस् र यहाँनिर तपाईँले आफ्नो त्यो मोबाइल फ्रेमलाई खोज्नुहोस्। जस्तै कि यहाँनिर मैले चाहिँ मोबाइल फ्रेम चाहिँ यहाँनिर राखेको छु र यो मोबाइल फ्रेम साथीहरू तपाईँले गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ, पिएनजी इमेज लेखेर सर्च गर्नुभयो भने। सो यहाँनिर हेर्न सक्नुहुन्छ मैले जुन पिएनजी मोबाइलको फ्रेम हालेको थिएँ त्यो फ्रेम चाहिँ यहाँनिर आइसकेको छ है। अब यो फ्रेमलाई साथीहरू तपाईँले कहाँनिर राख्न चाहनुहुन्छ, जस्तै कि मैले तपाईँलाई सुरुमै भने त्यहाँबाट चाहिँ तपाईँले यसरी चाहिँ फ्रेमलाई राख्न सक्नुहुन्छ। जस्तै कि म चाहिँ के गर्छु भने यो फ्रेमलाई सर्वप्रथम मिलाइहाल्छु कहाँबाट कहाँनिर राख्नु छ, जस्तै कि मलाई यहाँनिर राख्नु छ है, यहाँनिर चाहिँ मलाई मोबाइल फ्रेम देखाउनु छ। सो यो भयो। अब त्यसपछि साथीहरू तपाईँले आफ्नो भिडियोलाई यसरी बिचमा यसरी गर्दिनँ, यदि तपाईँको मोबाइल फ्रेममा देखाउनु छ भने जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ म चाहिँ पानी खाँदैछु, अब यसलाई चाहिँ म यसरी चाहिँ देखाउन सक्छु। सो यहाँनिर मेरो भइसकेको छ, अब म तपाईँलाई प्ले गरेर पनि देखाइदिन्छु, जस्तै कि यहाँबाट सुरु हुन्छ अनि त्यसपछि यहाँनिर मेरो चाहिँ मोबाइल फ्रेममा गइहाल्छ। यसरी साथीहरू तपाईँले केही कुरा तपाईँलाई यदि मोबाइल फ्रेममा देखाउनु छ भने यहाँबाट चाहिँ तपाईँले देखाउन सक्नुहुन्छ। सो त्यसपछि यसको ड्युरेसन तपाईँले कति मिनटको कहाँनिर राख्नु छ त्यो तपाईँले यसमा सिलेक्ट गरेर तपाईँले यहाँबाट कम भने धेरै चाहिँ गर्न सक्नुहुन्छ। अब यहाँनिर साथीहरू हामीहरू राख्छौँ, जस्तै कि तपाईँको जुन भिडियो स्टार्ट हुन्छ नि, भिडियो स्टार्टिङमा जुन जुम हुन्छ नि, त्यो जुम गर्ने तरिका सिक्छौँ है। यसलाई चाहिँ साथीहरू तपाईँले टिकटकहरूमा पनि युज गर्न सक्नुहुन्छ, आजकल हेर्नुहुन्छ टिकटकमा भिडियो स्टार्ट हुन्छ बिस्तारै जुम हुन्छ है। तपाईँ सर्वप्रथम के गर्नुहोस् भने तपाईँले कहाँबाट जुम आउट गर्नुहोस् है त्यो एरिया चुज गर्नुहोस्, जस्तै कि सुरुको यतिको स्टार्ट हुन्छ त्यसपछि बिस्तारै जुम हुन्छ है। सो मेरो चाहिँ यहाँबाट जुम हुन स्टार्ट हुन्छ, सो यहाँनिर एउटा किको अप्सन पाउँछ, यसमा क्लिक गर्नुभयो भने यहाँनिर एउटा रातो की आइहाल्छ। त्यसपछि यसलाई चाहिँ तपाईँले कहाँनिर कहाँसम्म जुम होस् कहाँ त्यो राख्न चाहनुहुन्छ त्यो एरिया चुज गरेर, जस्तै कि यहाँसम्म र यहाँनिर मैले क्लिक गरेर अगेन यहाँनिर म क्लिक गरिदिन्छु। त्यसपछि साथीहरू तपाईँले आफ्नो भिडियोलाई चाहिँ यसरी जुम गर्नुहोस्, हातले जुम गरेर यसरी मिलाउनुहोस्। त्यो जस्ट म तपाईँलाई सिकाइरहेको छु है।
अब यहाँनिर म तपाईँलाई प्ले गरेर देखाउँछु, अब स्टार्टिङमा कसरी र कस्तो आउँछ जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ। अब चाहिँ बिस्तारै मेरोमा यो चाहिँ जुम हुन्छ र मैले थोरै भाग सिलेक्ट गरेको छु त्यही भएर अलिकति फास्ट देखाइरहेको छ। तपाईँले अलिकति लेन्थी चुज गर्नुभयो भने अलिकति टाढामा त देखाउँछ, एकदमै राम्रो देखाउँछ। सो यसरी चाहिँ साथीहरू तपाईँले जुम इन जुम आउट चाहिँ राख्न सक्नुहुन्छ। अब यसमा साथीहरू यदि तपाईँले कसैको ब्याकग्राउन्ड रिमुभ गर्नु छ कुनै भिडियोको त्यो कसरी रिमुभ गर्ने म त्यो पनि तपाईँलाई भनिदिन्छु। अब ब्याकग्राउन्ड रिमुभ गर्न साथीहरू एकदमै एकदमै सजिलो छ है। तपाईँसँग ग्रिन स्किन छ भने अलरेडी मैले तपाईँलाई क्रोममा के युज गर्ने तरिका सिकाइदिएँ, कुनै एउटा कलर चुज गर्नुहोस् त्यो कलर चाहिँ ब्याकग्राउन्डबाट रिमुभ भइहाल्छ। यदि तपाईँलाई कुनै नर्मल भिडियो छ, यस्तो टाइपको भिडियो छ भने यसको ब्याकग्राउन्ड रिमुभ गर्नु छ भने त्यो कसरी गर्ने म तपाईँलाई सिकाइदिन्छु। तपाईँ प्लसमा गएर सर्वप्रथम त एउटा ब्याकग्राउन्ड यहाँनिर राखिहाल्नुहोस् है। मैले चाहिँ एउटा ब्याकग्राउन्ड यहाँनिर राखेँ, यो मेरो ब्याकग्राउन्ड आयो र ओभरलेमा गएर तपाईँले कुन भिडियोको चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्नु छ त्यो भिडियो चाहिँ यहाँनिर राखिदिनुहोस्। लाइक मैले यहाँनिर एउटा भिडियो राखेँ, यो भिडियो, सो यो चाहिँ मेरो भिडियो भयो है। अब यसको ब्याकग्राउन्ड रिमुभ गर्नु छ तपाईँ यसमा क्लिक गर्नुहोस् होइन, अनि त्यसपछि मैले जुन तपाईँलाई भनेको थिएँ कटआउट भन्ने अप्सन, त्यो कटआउट भन्ने अप्सन खोज्नुहोस्। तपाईँले भिडियोमा सिलेक्ट गर्नुभयो भने तल यहाँनिर तपाईँलाई कटआउट भन्ने अप्सन देखाउँछ, यहाँनिर हेर्न सक्नुहुन्छ कटआउट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस् र रिमुभ ब्याकग्राउन्ड गरिदिनु भयो भने यहाँनिर तपाईँको यो रिमुभ भइहाल्छ। त्यसपछि यसको अगाडि जुन तपाईँले स्ट्रोक हेरिराख्नु भएको छ नि, मैले स्ट्रोकै राखेको छु, यसमा चाहिँ स्ट्रोकै राख्नको लागि तपाईँले यहाँनिर फेरि पनि कटआउटमा जानुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन भन्नु चाहिँ यसमा यहाँनिर स्ट्रोकहरू राख्न सक्नुहुन्छ। जस्तै कि यस्तो टाइपको होइन कस्तो राख्नु छ त्यो तपाईँले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ है। सो मैले यस्तो राखेँ होइन, अब यसको ओपासिटीहरू यहाँबाट चाहिँ कम बढी गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले कुनै पनि भिडियोकै मजाले केही सेकेन्डमै तपाईँले ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्न सक्नुहुन्छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियोको चाहिँ ब्याकग्राउन्ड रिमुभ भयो र यसको ब्याकग्राउन्ड अझै तपाईँले राम्रोसँग रिमुभ गर्नको लागि मैले तपाईँलाई भने नि त्यो कुराहरू गर्न सक्नुहुन्छ है। सो म यसको चाहिँ स्ट्रोक जुन छ नि त्यसलाई चाहिँ हटाइदिन्छु, त्यो चाहिँ राम्रो देखाइरहेको छैन है। ब्याक गर्नको लागि तपाईँले इन्डो रिडो भन्ने यहाँनिर अप्सन पाउनुहुन्छ, यसमा क्लिक गरेर तपाईँले ब्याक गर्न सक्नुहुन्छ सुरुको स्थानमा जानको लागि यदि कुनै मिस्टेक भएको छ भने। जस्तै कि यहाँनिर यो भिडियो भयो, मैले यो भिडियोलाई सिलेक्ट गरेँ, त्यसपछि यहाँनिर जान्छु होइन, यहाँनिर जानुभयो भने तपाईँले एउटा एकदमै काम लाग्ने अप्सन पाउनुहुन्छ यहाँनिर, एउटा एकदमै काम लाग्छ। जस्तै तपाईँको भिडियो हलिएको छ होइन, ब्लग बनाउनु भयो भिडियो हलिरहेको छ भने स्टेबलाइजमा क्लिक गरिदिनु भयो भने भिडियो चाहिँ स्टेबल भइहाल्छ, हलिँदैन क्या, त्यो यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ है, यहाँनिर तपाईँले क्यामेरा ट्र्याकिङ भन्ने यहाँनिर हेर्नुहोस्, एउटा क्यामेरा ट्र्याकिङ भन्ने अप्सन छ है। यो क्यामेरा ट्र्याकिङ भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँबाट साथीहरू तपाईँले चुज गर्नुहोस् तपाईँ चाहिँ आफ्नो भिडियोमा के ट्र्याक गर्न चाहनुहुन्छ। फेस ट्र्याक गर्न चाहनुहुन्छ भने फेसको हिसाबले तपाईँको भिडियोको फ्रेम घुम्छ, यदि बडी ट्र्याक गर्न चाहनुहुन्छ भने बडी, यदि डान्सिङवाला भिडियो छ जुन तपाईँले हेर्नुहुन्छ क्यामेरा तल माथि हुन्छ त्यो यहीँबाट हुन्छ कि त्यो गर्न सक्नुहुन्छ। मैले चाहिँ फेस ट्र्याक गरेको छु र यहाँनिर म स्टार्टमा क्लिक गर्छु, यसमा अलिकति समय लिन्छ होइन, त्यसपछि यसले चाहिँ तपाईँको फेसलाई ट्र्याक गरेर तपाईँको भिडियो बनाइदिन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ जुन हिसाबले म चाहिँ बोलिरहेको छु होइन, त्यो हिसाबले चाहिँ यहाँनिर मेरो चाहिँ फेस ट्र्याक भइरहेको छ। यसमा धेरै टाइपको अप्सन छ, तपाईँले यसलाई पनि युज गर्न सक्नुहुन्छ। म यहाँनिर प्ले गरेर तपाईँलाई देखाइदिन्छु है। सो यहाँनिर हेर्न सक्नुहुन्छ भिडियो हलिरहेछ नि, म जसरी आफ्नो फेसलाई हलाइरहेको छु त्यसरी चाहिँ भिडियोहरू हलिरहेछ, यो चाहिँ एकदमै काम लाग्छ तपाईँलाई। त्यसपछि यहाँनिर साथीहरू तपाईँले केही काम लाग्ने भिडियोजहरूको भिडियो भन्छ तपाईँले फिचरहरू पाउनुहुन्छ, त्यसको बारेमा म तपाईँलाई जानकारी दिइहाल्छु। जस्तै कि तपाईँले भिडियोलाई सिलेक्ट गरेर यता गर्नुभयो भने यसमा अझै काम लाग्ने फिचरहरू छ, जस्तै कि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर एउटा अप्सन छ फ्रिजको, तपाईँले कुनै भिडियोबाट भाग फ्रिज गर्न चाहनुहुन्छ यसमा क्लिक गरिदिनु भयो भने यो भाग फ्रिज भइहाल्छ, फोटो क्लिक भइहाल्छ यसको। त्यसपछि यहाँनिर कपीको अप्सन हुन्छ, कपी गरेर तपाईँले कुनै कुरा कुनै ठाउँ पेस्ट गर्नु छ भने त्यो तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ है। त्यसपछि यहाँनिर तपाईँले एउटा मास्किङ भन्ने अप्सन पाउनुहुन्छ, यो मास्किङ एकदमै काम लाग्छ, खास गरिकन दुईवटा भिडियो छ भने त्यो भिडियोमा चाहिँ तपाईँले मास्किङ गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर यसलाई राखेँ है, अब यसलाई यसरी सारेर तपाईँले त्यो गर्न सक्नुहुन्छ। यसमा धेरै टाइपको अप्सनहरू हुन्छ, जस्तै कि तपाईँले यस्तो टाइपको अथवा यस्तो टाइपको मास्किङ गर्न चाहनुहुन्छ अथवा यस्तो हार्टवाला गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। यसमा अरू धेरै कुराहरू छ, तपाईँले चलाउँदै जानुभयो भने तपाईँले सिक्नुहुन्छ है। अब यसमा तपाईँलाई म्युजिक राख्नु छ भने अडियोमा क्लिक गरेर तपाईँको यदि मोबाइलमा म्युजिक छ भने यसमा क्लिक गर्नुहोस्, तपाईँको मोबाइलको देखाउँछ ग्यालेरी, ग्यालेरीबाट म्युजिक चुज गरेर हाल्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर तपाईँले रेकर्डिङ भोइस ओभर गर्नु छ भने यो भोइस ओभर अप्सनमा क्लिक गरेर तपाईँले भोइस ओभर दिन सक्नुहुन्छ होइन, बोलेको कुराहरू। र यहाँनिर साउन्ड ट्र्याक छ, यो भित्रै तपाईँले धेरै टाइपको साउन्ड ट्र्याकहरू पाउनुहुन्छ, त्यसलाई पनि युज गर्न सक्नुहुन्छ। तर युट्युबमा चाहिँ युज नगर्नुलाई तपाईँलाई चाहिँ कपिराइट आउनसक्छ, कपिराइट क्लेम आउनसक्छ। त्यसपछि यहाँनिर फिल्टरहरू छ, धेरै टाइपको फिल्टरहरू तपाईँले आफ्नो भिडियोको लागि युज गर्न सक्नुहुन्छ, त्यो आफ्नो हिसाबले तपाईँले कस्तो टाइपको फिल्टर चाहिएको छ होइन, तपाईँले यहाँबाट चाहिँ धेरै टाइपको फिल्टरहरू युज गर्न सक्नुहुन्छ है। मेनमा गएर साथीहरू तपाईँले यसको ब्राइटनेसहरू फुल कम के गर्नु छ होइन, कन्ट्रास्टहरू धेरै स्थान कम के गर्नु छ, एक्सपोजरहरू तपाईँले यहाँबाट मिलाउन सक्नुहुन्छ। यसमा अरू धेरै अप्सनहरू छ, तपाईँले कुनै एउटा कलरमा पनि काम गर्न सक्नुहुन्छ क्या, यसमा धेरै अप्सनहरू छ।
सो यो सब त सिम्पल कुरा हो हैन हामीले खासै हामीले प्राय जसो सबैले युज नै गर्छ जुन मैले कुरा तपाईलाई देखाए नि यानि त त्यो चाहिँ धेरैलाई थाहा छैन के सो त्यो कुराहरु मैले तपाईलाई भने र यानि र तपाईलाई यदि तपाई टिकटक को लागि बनाउँदै हुनुहुन्छ भने भिडियो तपाईले टिकटक को फ्रेम पनि तपाईले यहाँबाट छुट्याउन सक्नुहुन्छ यानि र तपाईले रेसियो भन्ने अप्सन पाउनुहुन्छ रेसियोमा क्लिक गरेर तपाई के को लागि यो टिकटक को लागि पनि यस्तो हुन्छ YouTube को लागि यस्तो हुन्छ सरी YouTube को लागि यस्तो हुन्छ Facebook को लागि यस्तो हुन्छ Instagram को लागि यस्तो हुन्छ सबै कुरा यनेर देखेको छ के तपाई TikTok को लागि बनाउन चाहनुहुन्छ हैन रील्स र TikTok को लागि हो भने यो फ्रेममा तपाईले चोज गर्न सक्नुहुन्छ र भिडियोलाई सिलेक्ट गरेर चाहिँ तपाईले भिडियोलाई यसरी जूम गरेर युज गर्न सक्नुहुन्छ आफ्नो TikTok को फ्रेममा है TikTok को भिडियोजमा यदि तपाई TikTok को साइजको भिडियो बनाउन चाहनुहुन्छ भने सो यहाँबाट चाहिँ तपाईले त्यो गर्न सक्नुहुन्छ है त्यो पनि मैले तपाईलाई भन्दिए अब तपाईको भिडियो राम्रोसँग बनिसक्यो हैन तपाईले सबै काम गरिसक्नु भयो अब चाहिँ तपाईलाई यसलाई चाहिँ आफ्नो मोबाइल फोनमा सेभ कसरी गर्ने यो भनिदिन्छु तपाईले यहाँबाट साइज चोज गर्नुस् 1080 अनि यसलाई क्लिक गर्नुभयो भने यहाँबाट तपाईले सर्वप्रथम त यसको जुन यो हुन्छ यसलाई चाहिँ फुल गर्दिनुस् यसले चाहिँ राम्रो क्वालिटी अलिकति दिन्छ है तपाईको सो मैले यो फुल गर्दिए त्यसपछि यहाँनिर साथीहरू तपाईले एउटा यस्तो अप्सन पाउनुहुन्छ यसमा क्लिक गर्नुस् अब चाहिँ यहाँनिर तपाईको यो भिडियो चाहिँ एक्सपोर्ट भएर चाहिँ तपाईको मोबाइल फोनमा सेभ भइहाल्छ सो हेर्न सक्नुहुन्छ साथीहरु कति मजाले एउटा भिडियो चाहिँ हामीले क्यापकटबाट चाहिँ एडिट गर्न सक्छौ प्रोफेशनल भिडियो सो यसमा पनि तपाईलाई कुनै कन्फ्युजन छ भने तपाईले फेरि पनि एकचोटी भिडियोलाई हेरिहालुस् र मैले जसरी एडिट गरिराछु त्यसरी तपाईले प्र्याक्टिस गर्दै जानुभयो भने तपाईले मजाले सिक्न सक्नुहुन्छ र केही काम लाग्ने भिडियोजहरुको लिंक मैले तपाईलाई यहाँ नि देखाइराछु यो सब भिडियो पनि तपाईहरुको लागि युजफुल हुन सक्छ हैन तपाई यो सब भिडियो गएर पनि चेक आउट गर्नु होला आजको यस भिडियोमा यति नै भिडियोलाई अन्तिम सम्म हेर्दिनु भएकोमा लाइक कमेन्ट शेयर गर्दिनु भएकोमा धेरै धेरै धन्यवाद